बेबीको मम्मा पापा हेर्नुहोस् त सानो बेबीलाई हामी यो बाथरुममा नुहाउनु पनि सक्छौँ यसै गरेर अनि यो यो क्याप सावर क्याप लगाएपछि बेबीको कानमा साबुन पस्नु पाउँदैन आँखामा पानी आउनु पाउँदैन हामी यसरी लगाउँछौँ अनि माथि साबुन लगाएर माथि माथि पखाल्छौँ अनि जिउ नुहाउने बेलामा चाहिँ हामी बाथरुममा लुएर नुहाउन सक्छौँ है